हेलो साथीहरु, वेलकम टु माई युट्युब च्यानल हो। आज हामी तपाईहरुलाई लिएर आएको छौं यो किताम बर्ड सेन्चुरीको रोडमा। यो रोडको नाम NH 710 हो, जो चाहिँ मल्लीदेखि तिमीतार्कुसम्म छ 47 किलोमिटर। अनि यो जुन रोड छ किताम बर्ड सेन्चुरी भित्रको एरिया हो। किताम बर्ड सेन्चुरी भित्रबाट पास भएको छ। अनि यहाँनिर यो किताम बर्ड सेन्चुरीको एरिया 6 स्क्वायर किलोमिटर हो। यहाँ किताम बर्ड सेन्चुरीको बारेमा के लेखेको रहेछ, इम्पोर्टेन्ट सेक्सन अफ वाइल्ड लाइफ प्रोटेक्सन एक्ट 1972 अरे अबाउट सेन्चुरी रहेछ। सेटिङ फायर काइन्डली क्यान्डल एनी फायर अर लिभिङ एनी बर्निङ मेड फायर इन अ सेन्चुरी बाई एनी पर्सन इज एन अफेन्स अन्डर सेक्सन 30 एन्ड पनिसेबल विथ 3 years of imprisonment and fine with ₹25,000 under section 15(1) अरे। Entering inside sanctuary with any weapon is an offence under section 30 and punishable with 3 years of imprisonment and fine with ₹25,000 under section 51(1) अरे। साउथ वाइल्ड लाइफ डिभिजनले दिएको रहेछ। यहाँनिर फेरि के भन्दैछ, यहाँनिर वाइल्ड लाइफ हेबिटेट अरे। अब यो बाटो चाहिँ यति साह्रो दामी छ, मल्लीदेखि तिमीतार्कुसम्म नै दामी छ, कतै बिग्रेको छैन। बाटोमा ठाउँ स्क्रैच छ अलिअलि। अन्त यो किताम बर्ड सेन्चुरीको जङ्गलमा के पाइँदैन जनावरहरू सबै पाइन्छ भन्दा पनि हुन्छ। जस्तै अब बनेल भयो, वाइल्ड बोर है, मृग भयो, बार्किङ डियर, ऱ्याबिट, चिता पनि आउँछ यहाँ बेला बेला, रोयल बेङ्गल टाइगर पनि आउँछ। पारी यता बेङ्गालपट्टि यतापट्टि आगो लाग्यो भने सबै त्यहाँको एनिमलहरू यता आउँछ। अनि यहाँ रुस्टर भयो, पिकक भयो। अनि यो किताम बर्ड सेन्चुरी त झन् ब्लू पिफोलको प्रोटेक्सनको लागि नै बनाएको। यो किताम बर्ड सेन्चुरीको एउटा खासियत हुन्छ, एउटा इम्पोर्टेन्स के हो भन्दाखेरि यो जङ्गलमा चाहिँ सखुवा, साल, चिरपाइन र टिक तीनटा एकै ठाउँ हुन्छ। एउटै जङ्गल मतलब एउटै इन्भाइरोमेन्टमा हुर्किन्छ। अरू पनि प्लान्टहरू यहाँ थुप्रो हुन्छ, तर यो तीनटा जति फस्टिन्छ, जति मजाले हुर्किन्छ त्यति अरू हुर्किँदैन। यहाँ सखुवा, चिरपाइन, साल, चिरपाइन र टिक। यहाँ उयो यसको बोट, साइकसको बोट जस्तो उयो देख्नु हुँदैछ, त्यो थाकल हो। यो चाहिँ बाँदरले खान्छ। अब यति बेला फलेको हुनुपर्ने, तर यो कलिलो बोट हो, सानो बोट भएकोले गर्दा फलेको छैन। अब अलिक ठुल्ठुलो बोटहरूले चाहिँ पुरा फलेको हुन्छ। यो माथि अग्लो देख्दै गरेको यो चिरपाइनको रुखको दियालो पनि भन्छ नि यसलाई नेपालीमा। यसको दाउरा चाहिँ जति नै पानीमा राख्नुहोस्, भिजाउनुहोस्, रातभरि पानीमा भिजोस्, पुसपास पारेर यसो बाल्यो भने झरर बलिहाल्छ, पेट्रोलहरू लगाएको जस्तो। यही सखुवा चाहिँ सबै पत्ता झरिसकेको भन्दा अब अलिअलि पत्ता रहेको छ। यो अहिले चाहिँ पत्ता झर्ने पिक सिजन हो। अन्त यो पत्ताहरूमा चाहिँ आगो लाग्यो भने चाहिँ यो आगो कसैले मार्छ भनेर सोच्नु हुँदैन पनि मार्नु। यो झन्डै यहाँनिर रोडको साइडमा भएर मात्रै 1 इन्ची 2 इन्ची थुप्रेको छ। न यहाँ तल उँधोतिर झोडीतिर गयो भने झन्डै 1 फिट 2 फिट जस्तो थाक भएर थुप्रेको हुन्छ। अनि त्यसमा चाहिँ आगो लाग्यो भने मार्नु सकिँदैन, कोइला जस्तो भएर बस्छ। यो चाहिँ यहाँ थाकल फल्नु चाहिँ फलेको रहेछ कि, तर यो चाहिँ छैन पो रहेछ, कलिलो भनेको त फलेको जस्तो मात्रै गरेछ। थाकल अप्रेल फुल पो रहेछ। 2जना साथी भाइहरू छ। एउटा यो भाइको नाम रुबेन हो। यो उँधोपट्टि अलिक अग्लै केटा नाइक बोकिराख्ने चाहिँ जेम्स हो। 2जनाले हेर्दा पनि चोर देखिरहेछ। अँधेरो सखुवा गाडी। यो रोड चाहिँ यति साह्रो दामी छ, के भन्नु। अब बित्थामा पनि बाइक कुदाउँ लाग्छ, बाइक नभए पनि छैन र त नभए म कता दाइ कुदाउँथेँ। यो रोड यति राम्रो हुँदा पनि त्यति बेसी ट्राफिक हुँदैन, किन भन्दाखेरि यो चाहिँ साउथ सिक्किमको मल्लीदेखि माथि तिमीतार्कुसम्म मात्रै छ। यो त्यहाँदेखि उता फेरि नेसनल हाइवे NH 10ले होला सायद, अब कुन चाहिँ हो त्यहाँ गान्तोक जोड्ने अर्कै रुट छ, त्यसले गर्दा यो त्यति साह्रो ट्राफिक हुँदैन। यहाँ मल्लीबाट आउने जोरथाङ भएर नाम्ची भएर निस्केर जान्छ। यो यति दामी रोड हुँदै पनि एकदम आइसोलेटेड रोड हो। यो रोडको भिडियो चाहिँ बनाउँदै हिँडेको छ, कहाँ हिँडेको सोच्नु हुँदै होला।
तर भन्नु पनि हुँदैन अहिले हामी कहाँ गएको भनेर भनेन भने त तपाईँहरूलाई उयो भइगयो नि तपाईँहरूले अहिले लास्टमा सरप्राइज तपाईँहरूलाई हामी कहाँ गएको रहेछ भनेर लास्टमा मात्रै देखाउनु पऱ्यो यो डबल लेन रोडमा पनि कम्ता एक्सिडेन्ट हुँदैन अघि पछाडि एउटा एक्सिडेन्ट भइरहेको थियो गाडी त्योभन्दा अलिक माथिल्लोपट्टि पनि भयो 3-4टा त 1 महिनाभित्रमै भएको छ यहाँनिर किनभने यहाँ रोड खाली हुन्छ ड्राइभरहरूलाई कम्ता मजाले कुदाउनु मन पर्दैन तपाईँहरूलाई एउटा कुरा भन्नु मन पऱ्यो यो त्यो पहिला यो रोडको नाम चाहिँ उयो रहेछ NH 710 मल्ली 17 किलोमिटर रहेछ अन्त यो रोडमा जुन बिचमा लाइन लगाएको छ नि त्यो लाइन चाहिँ किन लगाउँदो रहेछ भनेर मैले हिजोस्ति थाहा पाएको कि यो लाइन चाहिँ गोलाइ परेकोले गर्दाखेरि यहाँ चाहिँ ओभरटेक गर्नु पाउँदैन अरू गाडीले यो जुन लाइन स्ट्रेट कोरिएको छ जहाँ ब्रेक भएको छैन त्यो चाहिँ ओभरटेक गर्नु पाउँदैन रहेछ रुल अनुसार चाहिँ अनि जहाँ यो ब्रेक भएको छ त्यहाँनिर चाहिँ ओभरटेक पनि गर्नु पाउने तर नगरेको राम्रो गर्नु चाहिँ पाउने तर यस्तोमा चाहिँ पायो ओभरटेक गर्नु तर नगरेकै राम्रो यो सल्लाहको पत्तामा ठोकेको साउन्ड कस्तो मजाको आउँछ सो गरेर हावाको अर्कै साउन्ड आउँछ सल्लाहको पत्ताबाट पास भएको जुन हावा हुन्छ त्यसको अर्कै साउन्ड आउँछ नि यहाँ तल उयो यो बाटो छ यो बाटो चाहिँ सिधै पर गएर एउटा वाच टावर छ यहाँनिर अनि यहाँनिर वाच टावर चाहिँ 2टा छ यहाँ तल एउटा छ यहाँ पर एउटा छ वाच टावर भन्दा कस्तो भन्दा भ्यू पोइन्ट जङ्गलको बिचमा एउटा टावर लगाएर झन्डै 50-60 फिट अग्लो टावर बनाएको छ त्यो टावरबाट चाहिँ वरिपरि देख्छ वरिपरि भन्दा पनि बेङ्गाल साइडपट्टि देख्छ अन्त यता सिक्किम आफ्नैपट्टि चाहिँ त्यति साह्रो देखिँदैन किनभने यो पहाडी एरिया भएकोले गर्दाखेरि बेङ्गालको भ्यू चाहिँ राम्रो देखिन्छ यही लाम्पाते हेर कस्तो दामी फलिरहेको रहेछ हामी खान्थ्यौँ केटाकेटीमा यो पहिला खानु नपाएकोहरू जस्तो बेहोरा देखाइहाल्थ्यौँ नि यहाँ तल चाहिँ चराहरूको लागि एनिमल्सहरूको लागि सानो ट्याङ्क बनाएको छ त्यहाँ चाहिँ आएर यसो उनीहरूले पानी खाने गहिरो छैन 1 फिट जति छ अनि एकदम स्लोप बनाएको छ त्यो चाहिँ गीत गाइदिन्छु यहाँ आइज अरे यहाँ आइज त्यसले चाहिँ गीत गाइदिन्छु भन्दै थिएँ छिटो न भाइ भिडियोको उयो मात्रै गइसक्यो अघि अलिकति डिस्टर्ब भयो अब फेरि भाइले अनुहार देखाएको छैन गीत गाइदियो एउटा छिटो छिटो डिस्टर्ब भयो भिडियो मात्रै हेर तन्किसक्यो कि अहिले 7 मिनट पुगिसक्यो गीत गाएको एउटा लु दामी ऱ्याप तँ त जिब अफ जस्तै जिब अफ जस्तै छ यसको अनुहार यता फर्कि त यहाँनिर यहाँ चाहिँ ऊ हाम्रो भाइले के भन्दैछ ब्यारिङ खेल्नु आउँथ्यो अरे पहिला ब्यारिङ खेल्दा के फुटाइ फुटाइछ अरे त्यो चाहिँ यी मुनि रोड देख्यो पहिला यी मुनिपट्टि देख्थ्यो के चाहिँ सिङ्गल लेनको रोड आम्ममा हवा त 1 वे भन्दैन भाइ त्यसलाई सिङ्गल लेन पनि भन्छ 1 वे भनेको त एउटा मात्रै हो एउटा एकपट्टि एउटा जानु मात्रै आइस दुई भाइले दामी देखिरहेको छ त अन्त दामी दाइ ओए भाइ त्यो अलिक मुभा आएछ त जिप अप जस्तै अलिक धुवाई गऱ्यो भने यसलाई जिप अप जस्तै देख्छ नि छैन अघि सल्लाह र सखुवाको मात्रै कुरा भयो साल र चिरपाइनको अब यही टिक फरेस्ट हो यो चाहिँ यहाँ तल सबै टिक फरेस्ट छ यो रोड चाहिँ तल गएर टक्कै जोरथाङ टु मल्लीको जुन थियो यहाँ तलबाट नाम्ची टु जोरथाङको फाटक छ एउटा डाइभर्जन छ त्यहाँबाट उता जोरथाङ जान्छ यता उकालो नाम्ची यो नाम्ची आएर यता दामथाङ हुँदै तिमी तार्कु निस्किन्छ अब चाहिँ हामी यो रोडलाई छोडेर यता टक्कै जङ्गलबाट किताम बर्ड सेन्चुरीभित्र टक्कै पस्यौँ जङ्गलभित्र यहाँ यस्तो जङ्गलभित्र यसरी मैलाहरू फ्याँकिदिएको छ यो बियर खाएर यो रक्सी खाने मान्छे ठिक होइन त मैला पार्छ आफै मर्छ अर्कालाई मार्छ यहाँ त पुरा बाटो अप्ठ्यारो रहेछ धेरै बोतलहरू यो चाहिँ हाम्रो टिक फरेस्ट बोतल पुरा फ्याँकेको रहेछ हौ मसिनो छ यो टिकहरू अहिले
यो प्लान्टेसन गरेको टिक हो, यो पहिला कहिले गरेको कुन। र यो टिक सँगसँगै यहाँ ठाउँ ठाउँमा यो चिरपाइन पनि छ, यो थाकलको बोट। कता दामी देख्दैन अहिले त यहाँ पत्ता झरेर कस्तो मैला मैला देखिरहेको छ। अब यो जब रेनी सिजन स्टार्ट हुन्छ, फर्स्ट रेनी सिजनमा त्यति बेला चाहिँ यो भुइँमा सबै हरियो खालको एक प्रकारको ग्रास पलाउँछ, दुबो जस्तो। त्यो दुबोले चाहिँ यहाँको एउटा अर्कै यसको फेसै अर्को बनाइदिन्छ। ब्यालोको बोट, सल्लाह चिरपाइनको बोट, यो चाहिँ पहिला आगो लाग्दाखेरि त्यत्तिकै काँचोमा अलिअलि आगो लागेर चाहिँ त्यत्तिकै निभाएर छोडिएको, यो बाँचेको उब्रेको। हाम्रो टिकको जङ्गल, टिक फरेस्ट यस्तो छ है। यहाँ यो जङ्गलमा फेरि फाल्टु जुन अब यहाँ लोकलहरू छ, लोकल बाहेक अरू आएर यसरी घुम्नु पाउँदैन। यहाँ तपाईँहरूलाई यो त्यो काम चाहिँ अफेन्सिभ हो। जोसुकै आएर जता पाए आयो त्यो आएर यसरी डुल्नु पाइँदैन। यहाँ चाहिँ लोकलहरूलाई पनि खासै स्ट्रिक्टै हो, तर हामी चाहिँ अब यहीँको दादागिरी जस्तो हुन्छ हाम्रो चाहिँ, भट्टुहरू भनौँ न। अब पायो नि त, हामी त आफ्नै जङ्गल डुल्नु होइन। यो सबै बनेलले खनेको, के खनेको रातभरि खने गर्छ यतातिर। यिनीहरूलाई त बरु मकै दियो भने मकै छर्थ्यो होला हौ। बल्ल अलिकति सजिलो बाटोमा आइपुग्यौँ यहाँ हामी। यो चाहिँ हाम्रो पहिला इको फ्रेन्डली फुटपाथ बनाएको थियो, यो सिमेन्ट युज नगरिकन। अहिले चाहिँ अब यो मान्छे त्यति बेसी हिँड्दैन, त्यसले गर्दाखेरि नि यो मैला छ, झोडी छ। तर यो अहिले जुन जङ्गल हामी घुम्दैछौँ, यो जङ्गल घुम्ने टाइम चाहिँ अस्ति अक्टोबर नोभेम्बरसम्म हो। अहिले चाहिँ यस्तै पत्ता बजेर कराङ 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 दिमाग खाने, टाउको खाने। यो ट्याङ्की पानी सप्लाईको लागि, बर्ड सेन्चुरीहरूको लागि भिडियोमा एडिटिङ गरेर यो म्युजिक हालिबस्नु नपर्ने रहेछ हौ। एक प्रकारको साउन्ड, पत्ता टेकेको पत्ताको साउन्डै दामी लाग्ने रहेछ। र यसो भिडियो बनाउँदा चाहिँ अनुहार पनि देखाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ कि फेरि यसो सोचेँ भएको इज्जत अनुहार देखाएर किन गुमाउनु भनेर। अब यस्तो पत्ता कराङ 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 बजिरहेको ठाउँमा घाम लागिराखेको हो, पसिना चुहिराखेको। अब हामी तिनजनाको अनुहार सोचिहाल्नुहोस् न, घामले चाहिँ कस्तो चाहिँ बनाएको होला। पानीहरू अलिअलि थियो, अब पहिला थियो अहिले छैन, कोही कोही बेला चाहिँ आउँछ, सधैँ चाहिँ होइन। यो बाटोबाट उकालो गयो भने पनि एउटा गाउँ भेट्छ, लोर किताम भन्छ। यो जङ्गल आउनु भयो र हराउनु भयो भने चाहिँ यसो बाटोहरू खोज्दै हिँड्नुपर्छ। तर यो चाहिँ बाटो चाहिँ होइन, अब चाहिँ छैन यो बाटो, सबै पुरै यहाँ फुटपाथको छ नि बाटो, इको फ्रेन्डली फुटपाथ सबै जोडी भएको छ। मान्छे हिँड्दैन एउटा कुरा। अर्को कुरा के भयो भन्दाखेरि जुन यो ट्रान्सपोर्टेसनको सुविधा छ अहिले, त्यसले गर्दा मान्छेहरू हिँड्नु छोड्यो। अर्को भयो यहाँ जनावरको डर हुन्छ, जस्तै अब बनेलहरू भयो, चितुवा भयो, रोयल बेङ्गल टाइगर बेला बेला आउँछ अरे, मैले देखेको छुइनँ होला पनि, किनभने यता पारिपट्टि जुन वेस्ट बेङ्गालको साइडमा ठुलो डरलाग्दो जङ्गल छ। त्यो जङ्गलपट्टि आगो लाग्यो भने चाहिँ त्यो त्यता भएको जनावरहरू सबै यता आउँछ। अब यो जङ्गल चाहिँ हेर्दा झोडी केही छैन है, तर यो जङ्गलमा है भित्र रिसोर्स पर्सनले हो भने चाहिँ खोजेर हिरा निकाल्छ, कोइलाबाट हिरा निकालेको जस्तै। किनभने यहाँ बर्डको भ्याराइटी थुप्रो पाउँछ। अब यो कतिवटा एक्चुअल नम्बर त म भन्नु सक्दिनँ, तर यहाँनिर प्राय बर्डहरू भेटिहाल्छ जुन हिमालयन रिजनमा हुन्छ। हिमालयन रिजनमा हुने बर्डहरू पाइहाल्छ। अनि जति यो सिजन, यो चाहिँ माइग्रेटोरी बर्डको लागि पिक टाइम हो, जो ह्याचिङको लागि आउँछ यहाँनिर, किनभने यहाँको टेम्परेचर एकदम सुइटेबल छ। अब एनिमल्समा भयो यहाँनिर खरायो, मृग, जरायो पनि आउँछ अरेको कुरा। अन्त दुम्सी भयो, सालक भयो, सालकलाई के भन्छ इङ्ग्लिसमा, पेङ्गोलिन के भन्छ, त्यो त्यसको हुन्छ यहाँनिर। अन्त ला बाटो छैन त हौ, तेरो पहिलाकै बाटो यही हो, झोडी त। अन्त यस्तो पर्दा चाहिँ अब हामी जाँदैछौँ, कहाँ गएको केटाहरू हिँडेकै छ, गएकै
पहिला चाहिँ यहाँ बाटो थियो अन्त त्यही बाटोलाई हामी फलोअप गर्दै आएको। यस्तो डरलाग्दो झोडी मात्रै रहेछ अहिले चाहिँ। हाम्रो यो औलको बाटो हो, ठाउँ हो औलको। लेक भए चाहिँ राम्रो हुन्थ्यो, तर यो औल भएकोले गर्दा खालि बनमरा राम्रो हिँड्ने बाटो पनि छैन। गट्ठा बनेलले कोट्याएकै यिनीहरू चाहिँ, राम्रो देखेन होला भिडियोमा त। यहाँ चाहिँ एउटा अर्को कुरो, जनावरहरू त लु ठुलो हुन्छ, देखिहालिन्छ, भाग्नु सकिन्छ, आफूलाई जोगाउनु सकिन्छ। तर हामी यस्तो झोडीमा हिँड्दैछौँ, यहाँनिर चाहिँ बर्मिस ब्राउन पाइथन भन्ने पनि पाइन्छ, एकदम बेसी पाइन्छ। थुप्रो केसहरू आइसक्यो, तर अहिलेसम्म त्यो बर्मिस पाइथनले कसैलाई एट्याक गरेको त्यस्तो उयो चाहिँ केसहरू चाहिँ छैन। तरै पनि यहाँ थुप्रो पाउँछ। यो सानो भ्यू, त्यहाँ पुग्नु चाहिँ अझै यहाँबाट कति कसरत गर्नुपर्छ। यस्तो झोडी, सुक्खा नसुक्खा झोडी चिप्ल्यो भने ऊ तल रोडमा पुग्छ भिरबाट। आज त म त मर्नु आएको जस्तो मात्रै लाग्दैछ है केटाहरूसँग। यो जङ्गलमा चाहिँ साह्रै बेसी काँडा, यति साह्रो काँडाको भेराइटी पाउँछ कि यहाँनिर। यस्तो काँडाको भेराइटी भएको ठाउँ कि यो पहिला नै रोड बनाउँदाखेरि यो ब्लास्टिनहरू चलाएको, राजाको टाइममा बनाएको रोडमा आइपुग्यो चाहिँ हामी। सिक्किमको जब अन्तिम राजा छोगेल, यो के भन्छ छोगेल, काशी नामगेलहरू सायद उहाँको पालोमा घोडेटो भन्छ, घोडा हिँड्ने बाटो हो यो। आज चाहिँ यसको अब कुनै इज्जतै छैन, भ्याल्यु छैन। भ्याल्यु गरेर पनि के गर्नु, राजै त छैन। पहिला चाहिँ यहाँनिर कडाक काजी र राजाले घोडा कुदाउँथ्यो भने पछि बुढाहरू पाइदलसम्म चाहिँ हिँड्यो होला। यहाँ पानी अमाला रहेछ है, यो बाँदरले अलरेडी कोट्याएको रहेछ। यो पानी अमाला चाहिँ तिर्खा लागेको बेलामा दामी राम्रो एकदम सक्यो त केटाहरूले। फेरि चाहिँ यसको चाहिँ यस्तो जुस हुन्छ है, खोइ त फोकस पनि हुँदैन त यसमा त। यसमा चाहिँ उयो हुन्छ, यो चाहिँ अब यसले चिल्लो पारेछ है, क्वाप्पै खानुपर्छ यो चाहिँ। खाइदिए त लु तँलाई देखाइदिने भाइ, यो क्वाप्पै के हुन्छ पानी हुन्छ यसमा चाहिँ। यो पानी चाहिँ राम्रो हो, तिर्खा लागेको बेलामा तिर्खा मेटिन्छ यो पानीले। यही धोती घारी रहेछ, धोती घारी भन्छ। धोती घारी भनेको के बुझ्यो होला। यो भर्लाकको पत्ता, यो चाहिँ हामी पूजापाठतिर भयो, बिहा मरौतिर भयो, टपरा बुनेर चलाउँथ्यौँ। अहिले त्यसको प्रचलन हटिसक्यो, हामी अहिले सबै प्लास्टिक र कागजको चलाउने भइसकेको छौँ। तर पहिला बिहा मरौतिर जति पनि भोजहरू गराइन्थ्यो, डिनरहरू लन्चहरू गराइन्थ्यो, त्यो चाहिँ सबै यसमा हुन्थ्यो, यसमा खुवाउँथ्यो उनीहरू। तर हाम्रो गाउँतिर बस्तीतिर अझै पनि गएर मान्छेहरूलाई यसो सोध्यो भने टपरामा भात खाने मान्छेहरू चाहिँ अझै छ। टपरा नचलाउ पनि, टपरा चलाउनु छोडे पनि अझै त्यसमा भात खाने मान्छेहरूको कथा, उनीहरूले गरेको कथा सुन्नु पाइन्छ। यहाँ त भिर पो रहेछ त, चिप्ले भन्छ नि त, कमिङ टु द स्पट हुने रहेछ नि। फेरि माथि त्यो अघि छोडिएको फुटपाथ जुन थियो, त्यो फुटपाथलाई हामीले फलो गऱ्यौँ। अब फेरि त्यसमा आइपुग्यौँ। सर्टकट हिँड्नु पऱ्यो। यहाँ चाहिँ ओह्रालो चाहिँ डरलाग्दो भिड छ यहाँ। यहाँ त ठुलो के हो, यो त अजिङ्गर जस्तो देख्छु त म त। के गर्थ्यौ, अजिङ्गर भेटिस् भने के गर्छस्? भिडियो मात्रै बनाउँछस्? भिडियो मात्रै बनाउँछस्? टक्कै बाटो छ यहाँनिर। पारी राम्रोसँगले सुन्यो भने ब्लू थ्रोटेड बार्बेट भन्छ, नेहुल कराउँदैछ, जुरेली हिमालयन ब्ल्याक टिट्स कराउँदैछ। तर यहाँ फोनको भिडियो उयसमा साउन्ड क्याप्चर हुँदैन होला त्यत्रो परको। यो जङ्गल घुम्नु चाहिँ आउनुभयो भने बर्ड लभरहरूको लागि चाहिँ एकदम राम्रो ठाउँ छ। तपाईँले आएर यहाँ बर्डको भेराइटीहरू हेर्नु सक्छ, कुन टाइममा पाउँछ, बर्डको बारेमा स्टडी गर्नु सक्नुहुन्छ तपाईँहरूले।
कहाँसम्म जाने यात्री हो गीत गा न भाइ मुक्तिको बाटो छोडेर यो रोड यो माथिसम्म नै हो नि यो मैला भएर त मान्छे हिँड्नु छोडेर त यस्तो उयो भएको त यसलाई उयोले गर्ने भन्दै थियो त बर्ड सेन्चुरीको कमिटी छ नि जुन यसले ऊ तल के देख्नुभयो तपाईँहरूले देख्नु भएन हामीले देख्यौँ हामी लकी रहेछौँ भन्दा मृग देखेको लोदरे भन्छौँ के ओ यो के को रुख हो सिम्बल हो होइन नि है सिम्बल त गकुल हो है कता ठुल्ठुलो छैन त्यो रुखहरू 5 बढेको छैन नि हामीले माथि छोडिराखेको रोड आइपुग्यो ब्रिज उपर हाम्रो मङ्की भाइ पनि रहेछ है NH 710 को बाटो माथि आलेखेतबाट उँधो गएको थियो हामी अहिले यहाँ आएर त्यो सर्टकट हो यहाँबाट सर्टकट यहाँ तल आइपुग्यो गाइज हामी फाइनली हाम्रो डेस्टिनेसनमा आइपुगेको छौँ अब यसमा नभन्नु पऱ्यो खासै किन आएको भिडियो लामो हुने रहेछ हाम्रो जुन पर्पजले आएको थियौँ त्यो चाहिँ भिडियो लामो हुने रहेछ अन्त यसमा चाहिँ नभन्नु पऱ्यो के को लागि अब यसको के को लागि आएको त्यो अर्को भिडियो बनाउने हामी त्यतिन्जेलसम्म तपाईँहरूले यो च्यानललाई लाइक गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् न तपाईँहरूको कमेन्ट सब्सक्राइब र लाइकले युट्युबर पो भइहाल्छु कि धन्यवाद।